स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले मनोचिकित्सक सङ्घका सहसचिव मनोचिकित्सक डाक्टर निना राईलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 2,94,50,193 जना व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,12,81,085 छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितको सङ्ख्या 15,779। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 8,139 छ। प्रदेशअनुसार आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 401 जना, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 4,252, गण्डकी प्रदेशमा 800, प्रदेश 5 मा 1,217, कर्णाली प्रदेशमा 296, सुदूरपश्चिम प्रदेशमा 283। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1,116, प्रदेश 2 मा 1,288, बागमती प्रदेशमा 3,900, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 764, कर्णाली प्रदेशमा 97 र सुदूरपश्चिम प्रदेशमा 293 गरी जम्मा 7,640 जना हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 10,375 गरी जम्मा 8,61,780 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,459 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,250 छ। प्रदेशअनुसार प्रदेश 1 मा 952, प्रदेश 2 मा 457, बागमती प्रदेशमा 467, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,943, कर्णाली प्रदेशमा 697 र प्रदेश सुदूरपश्चिम प्रदेशमा 2,143 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको सङ्ख्या 1,062 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1 बाट 3,562, प्रदेश 2 मा 11,096, बागमती प्रदेश 8,392, गण्डकी प्रदेश 2,345, प्रदेश 5 मा 6,677, कर्णाली प्रदेशमा 2,531, सुदूरपश्चिम प्रदेशमा 6,035 जना कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनुभएको छ र यो 71.5% हो। सङ्क्रमणबाट निको भएर जानुभएको छ। सङ्क्रमितहरू उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 2वटा कल सेन्टरबाट हामीलाई 1,060वटा कल प्राप्त भएका छन् र आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 5 जना, प्रदेश 2 मा 9 जना, बागमती प्रदेशमा 123 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 22 जना, कर्णाली प्रदेशमा 9 जना र सुदूरपश्चिम प्रदेशमा 0 सङ्ख्या रहेको छ र जम्मा 174 छ। भेन्टिलेटरमा रहनुभएको बिरामीहरूको सङ्ख्या प्रदेश 1 मा 1 जना, बागमती प्रदेशमा 25 जना, प्रदेश 5 मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 28 जना हुनुहुन्छ। 500 जनाभन्दा बढी सङ्क्रमितहरू रहेको जिल्ला मोरङ, सुनसरी, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन् र 0 सङ्क्रमित भएका जिल्ला सोलुखुम्बु, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु रहेका छन्। यसपछि म मनोचिकित्सक डाक्टर निना राई आफ्नो कुरा राख्नको लागि म समय दिन्छु। धन्यवाद सर। यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको सबैमा म डाक्टर निना राईको तर्फबाट न्यानो नमस्कार। म पेसाले मनोचिकित्सक हुँ र हाल किस मेडिकल कलेजमा सहप्राध्यापकको रूपमा कार्यरत छु भने मनोचिकित्सा सङ्घको सहसचिव। आज यस कार्यक्रममा कोभिड-19 र बालबालिकाहरूमा
हुने अथवा भइरहेको मानसिक समस्याहरूको बारेमा कुराकानी अथवा गर्नेछु। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने कुनै पनि महामारी अथवा पेन्डेमिकको बेलामा यो आत्तिनु, डराउनु, त्रसित हुनु भनेको यिनीहरूलाई चाहिँ सामान्य प्रतिक्रियाको रूपमा लिनुपर्ने हुन्छ अथवा यसलाई चाहिँ नर्मल रियाक्सन टु द एब्नर्मल सिचुएसन भनेर बुझिन्छ अथवा बुझ्नुपर्ने हुन्छ। अहिले यो कोभिड-19 को महामारीले बालबालिकाहरूमा को मानसिक स्वास्थ्यमा असर पुर्याइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अभिभावकहरू चिन्तित हुनुहुन्छ र आज त्यसै विषयमा म कुराकानी गर्ने गइरहेछु। सर्वप्रथम यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो मानसिक समस्याहरू के कारणले भए त भन्ने कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ र यसमा पनि मानसिक समस्याको कारणहरू बालबालिकामा एक त यो कोभिड-19 सँग जोडिएका त्रास, चिन्ता, तनाव नै हो पहिलो कुरा। र दोस्रो कुरा भनेको चाहिँ पारिवारिक वातावरण र समुदायको वातावरण अथवा होम इन्भाइरोमेन्ट अथवा कम्युनिटी इन्भाइरोमेन्ट भन्दछौँ। त्यसमा चाहिँ किनकि अहिले विद्यालयहरू सबै बन्द भएको अवस्था छ, त्यसले गर्दाखेरि अधिकांश बालबालिकाहरू चाहिँ आफ्नो अधिकांश समय चाहिँ आफ्नो घर परिवार तथा समुदायमा बिताइरहेका हुन्छन्। त्यसैले घर परिवारमा भएका र घर परिवारमा भएको त्यस्तै गरी र समुदायमा भएका चिजहरूले चाहिँ बालबालिकाहरूको मानसिक स्वास्थ्यमा असर पारिरहेको हुन्छ। किनकि बालबालिकाले प्रत्यक्ष रूपमा आफ्ना अभिभावकहरूलाई पीर भएका, आत्तिरहेका देखिरहेका हुन्छन्। त्यस्तै समुदायमा घटेका घटनाहरू जस्तै हिंसा, लान्छना, भेदभावहरू देखिरहेका हुन्छन् र त्यस्तै गरेर समुदायमा भएको अथवा घरभित्र भएको जस्तै सुनेका समाचारहरू कोरोना सङ्क्रमित अथवा मृत्यु भएका कुराहरूले पनि असर पारिरहेको हुन्छ। र अब यसमा अभिभावकमा भएको चिन्ता, पीरहरू के हुन् भन्दाखेरि यसमा चाहिँ एक त कोभिड-19 रिलेटेड चिन्ता नै हो भने अर्को चाहिँ यो लकडाउनले निम्ताएका समस्याहरू हुन्। जस्तै जागिर गुमाउनु, व्यवसायमा कमी आउनु, घरेलु हिंसा बढ्नु अथवा लागु पदार्थ दुर्व्यसनमा चाहिँ को शिकार हुनु, यी कुराहरूले चाहिँ बालबालिकाहरूको स्वास्थ्यमा चाहिँ मानसिक स्वास्थ्यमा असर पुर्याइरहेछन्। अब यी त स्वास्थ्यमा समस्या देखा परेका लक्षण कारणहरू भए। त्यस्तै गरेर बालबालिकाहरूको मानसिक स्वास्थ्यमा समस्याहरू भएका कसरी थाहा पाउने त? लक्षणहरू के हुन् भन्दाखेरि चाहिँ साधारणतया बुझ्दाखेरि 3 किसिमले देखा पर्छन्। एक त हामीले इमोसनल सिम्पटम्स भन्छौँ अथवा भावनात्मक लक्षणहरू, दोस्रो शारीरिक लक्षणहरू अथवा फिजिकल सिम्पटम्स, तेस्रोमा बिहेभियरल सिम्पटम्स अथवा आनी बानीमा परिवर्तन भन्दछौँ। र नम्बर 1 मा जुन अघि मैले भने इमोसनल सिम्पटम्स अथवा भावनात्मक लक्षणहरूमा जस्तै बच्चाहरू धेरै तर्सिने, आत्तिने, डराउने, उदास भएर बस्ने, चिन्तित देखिने यी लक्षणहरू हुन्। र त्यस्तै शारीरिक लक्षणहरूमा टाउको दुख्ने, पेट दुख्ने, त्यस्तै गरेर शरीरको कुनै अङ्गहरू दुखेको कुराहरू गर्ने, त्यस्तै गरेर मुर्छा पर्ने, सास फेर्नु गाह्रो हुने अथवा शरीरको अङ्गहरू अथवा शरीर कमजोर भएर गएको जस्तोको लक्षणहरू चाहिँ देखा पर्न सक्छ। र यसमा चाहिँ अभिभावकले के बुझ्नु एकदमै जरुरी छ भने बच्चाहरू अथवा बालबालिकाहरूमा चाहिँ प्राय जसो यो तनावहरू भएको बेलामा चाहिँ उनीहरूले चाहिँ इमोसनल सिम्पटम्स भन्दा पनि बढी फिजिकल सिम्पटम्स अथवा शारीरिक समस्याहरू लिएर चाहिँ प्रस्तुत गरिरहेको हुन्छ। त्यही भएको हुनाले कुनै पनि बच्चाले अथवा बालबालिकाले मलाई टाउको दुख्यो, पेट दुख्यो भन्यो भने शारीरिक स्वास्थ्यलाई त ध्यान दिनै पर्यो, त्यस्तो बाहेक मानसिक समस्या त होइन भनेर एकचोटि हामीले ध्यान दिनै पर्छ। र त्यस्तै गरेर आयो अर्को भनेको बिहेभियरल सिम्पटम्स अथवा आनी बानीमा परिवर्तन। जस्तै एकदमै रिसाउने, रिसाएर लडीबडी गर्ने, ओछ्यानमा पिसाब फेर्दिने, त्यस्तै गरेर अटेरी हुने, जिद्दी गर्ने, भनेका नमान्ने र अर्को चाहिँ भनेका दुर्व्यसनमा पर्ने, लागु पदार्थको सेवनहरूमा लाग्ने, त्यस्तै गरेर आफूलाई हानि नोक्सानी पुर्याउने कामहरू पनि हुनसक्छ। र यी कारणहरूले लक्षणहरू भए बिहेभियरल सिम्पटम्सहरू। र अहिले देखिएको चाहिँ यो इन्टरनेटको सहजीकरणले गर्दाखेरि भएर हो बच्चाहरूले प्राय जसो चाहिँ ग्याजेट्सहरूमा, ल्यापटप, मोबाइलहरूमा, ट्याब्लेटहरूमा चाहिँ बढी मात्रामा समय बिताइरहेको हुनाले त्यसले गर्दाखेरि चाहिँ इन्टरनेट एडिक्सन अथवा इन्टरनेट दुर्व्यसनीको जोखिम पनि उत्तिकै बढेको छ। त्यसको साथसाथै आफूलाई हानि नोक्सानी गर्ने अथवा लागु पदार्थको सेवनहरूमा पनि जोखिम त्यत्तिकै बढेको छ।
यी भए लक्षणहरू जुन चाहिँ हामीले ध्यान दिनुपर्ने लक्षणहरू। यसको साथसाथै अब हामीले बालबालिकाहरूलाई चाहिँ यो मानसिक स्वास्थ्यलाई चाहिँ कसरी जोगाउने अथवा मानसिक स्वास्थ्यलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा म कुरा गर्न गइरहेको छु। यसमा चाहिँ सर्वप्रथम त नम्बर 1 मा चाहिँ अहिले बालबालिकाहरूको स्कुलहरू बन्द भएको छ। त्यसले गर्दाखेरि पहिलाको जुन एउटा दैनिकी थियो दैनिकी चाहिँ चेन्ज भएको छ। एउटा पहिला त स्ट्रक्चर रुटिन थियो हैन, एउटा बच्चा बिहान बालबालिका उठेपछि स्कुल जाने, उठ्ने, स्कुल जाने, स्कुलबाट आएर होमवर्क गर्ने, त्यसपछि सुत्ने, यो जुन पहिलाको दैनिकी थियो यो दैनिकी पुरै चेन्ज भएको छ। त्यसले गर्दाखेरि चाहिँ अभिभावकहरूले के गरिदिनु पर्यो भने बालबालिकाको उमेर र उसको बुझ्ने क्षमता अथवा मेन्टल क्यापासिटीको आधारमा दैनिकी त्यस्तै किसिमको तयार गरिदिनु पर्यो र त्यो दैनिकी पनि बालबालिकाले फलो गर्नु पर्यो र त्यो कुरा पनि हामीले अभिभावकहरूले चेक गर्नु पर्यो र बनाएर मात्रै पनि भएन, बालबालिकाहरूले त्यसलाई पालन पनि गर्नु पर्यो। त्यो कुरामा चाहिँ अभिभावकहरूले ध्यान दिनुपर्ने हुन्छ। र दोस्रो भनेको चाहिँ बालबालिकाहरूलाई चाहिँ घरभित्रको इन्डोर गेम्सहरूमा चाहिँ हामीले प्रोत्साहन गर्न सकिन्छ। जस्तै घरभित्र लुडो, चेस, क्यारमबोर्डहरू खेल्ने प्रोत्साहन गर्न सकिन्छ भने त्यस्तै गरेर आफ्नो बालबालिकाहरूको इच्छा अनुसार, रुचि अनुसार, कसैलाई नाच्नुमा इन्ट्रेस्ट होला, कसैलाई गीत गाउनुमा त्यस्तै रुचि होला, कसैलाई पेन्टिङ गर्नुमा रुचि होला, कसैलाई कथा भन्नुमा रुचि होला। उहाँ र बालबालिकाहरूको रुचि अनुसार पनि उनीहरूको यसलाई पनि हामीले इन्करेज गर्न सकिन्छ। र अर्को भनेको चाहिँ बालबालिकाहरूलाई आफूले सक्ने उनीहरूको उमेर उपयुक्त घरको काम काजमा पनि हामीले इन्करेज गर्न सकिन्छ। जस्तै सरसफाइ को कुराहरूमादेखि लिएर भान्सामा प्यारेन्ट्सहरूलाई अथवा अभिभावकहरूलाई पनि सघाउने किसिमको पनि कुराहरूमा चाहिँ प्रोत्साहन गर्न सकिन्छ। र त्यस्तै गरेर बच्चाहरूलाई अघि पनि मैले भर्खरै भनिसकेँ, बच्चाहरू अहिले यो इन्टरनेट एडिक्सनमाको जोखिम एकदमै बढेको छ। किनकि प्राय धेरै जसो चाहिँ बच्चाहरू अहिले मोबाइल ट्याब्लेटहरूमा नै व्यस्त हुन्छन् धेरै जसो। सो त्यसले गर्दाखेरि हामीले यो दैनिकी तयार गर्दाखेरि बच्चाहरूलाई पनि यो पढाइ लेखाइ बाहेक एटलिस्ट 1-2 घन्टा अथवा म्याक्सिमम हामीले 1-2 घन्टा चाहिँ बच्चाहरूलाई चाहिँ ट्याब्लेट अथवा मोबाइलहरू चलाउनु दिनु सक्छ। त्योभन्दा बढी चाहिँ दिनु भएन। र बच्चाहरूलाई यो जुन ट्याब्लेटहरू 1 to 2 आवर्स मात्रै जुन मैले भने त्यससँगै भनेर पनि भएन। यसमा चाहिँ अभिभावकले पनि आफूले पनि त्यस्तै किसिमको वातावरण सिर्जना गरिदिनु पर्यो। जस्तै बच्चालाई चाहिँ ट्याब्लेट मोबाइल नचलाऊ भन्ने, तर आफूले चाहिँ मोबाइल चलाएर बस्ने त्यो पनि गर्नु भएन। किनकि बच्चाहरूले सिक्ने भनेकै अभिभावकहरूबाट, आफ्नै प्यारेन्ट्सहरूबाट। त्यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र त्यसको सट्टामा अभिभावकहरूले गुणस्तरीय टाइम चाहिँ आफ्नो बच्चाहरूसँग, बालबालिकाहरूसँग बिताउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चाको मानसिक स्वास्थ्यमा अझ हामीले थप राम्रो गर्न सकिन्छ। त्यस्तै गरेर अर्को बालबालिकाहरूलाई चाहिँ एउटा त्यो बाहेक चाहिँ हामीले समाचारहरू पनि अहिले त यति धेरै इन्फर्मेसनहरू आइरहेछ कोरोना रिलेटेड, त्यो इन्फर्मेसनहरू कति अथेन्टिक छन् कति छैनन्, र आधिकारिक समाचारहरू र लिमिटेड समाचारहरू मात्रै बच्चाहरूलाई भन्नु पर्यो अथवा सुनाउनु पर्यो। र हामीले बच्चाहरूलाई पनि जानकारी दिँदा, यो कोरोना भाइरसको जानकारी दिँदा बच्चाको उमेर, बच्चाको बुझ्ने क्षमता अनुसार नै जानकारी दिनुपर्ने हुन्छ। जस्तै कोरोना भाइरस भनेको के हो त, यो कसरी सर्न सक्छ, यो के कारणले हुन्छ त, अथवा यसबाट जोगिएर के गर्नु सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले बच्चाहरूलाई जानकारी दिनुपर्छ। त्यसको साथसाथै हामीले बच्चाहरूको बारेमा खानपिनमा लगायत बच्चाहरूको लाई पनि आराम गर्ने चाहिँ कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यति गर्नाले धेरै कुराहरू चाहिँ समस्याको हलहरू चाहिँ हुनसक्छ अथवा मानसिक समस्याबाट बच्चाहरूलाई धेरै मात्रामा जोगाउन सकिन्छ। तर पनि कतिपय समयमा कस्तो हुन्छ भने यति गर्दै पनि के कारण भयो भने त्यो अथवा के कारणले चाहिँ अब हुँदाखेरि चाहिँ हामीले मनोचिकित्सक अथवा स्वास्थ्य कर्मीको परामर्श लिनुपर्छ भन्ने कुरामा चाहिँ मैले अघि भनेका लक्षणहरू, त्यो लक्षणहरू अघि मैले उल्लेख गरेका लक्षणहरू, त्यो लक्षणहरू चाहिँ धेरै समय बढ्दै गयो अथवा 2 हप्ता 3 हप्ताभन्दा बढी भयो, त्यो समस्याहरूले गरेर बालबालिकाको निन्द्रामा गडबडी भयो, खानपिनमा गडबडी भयो, त्यसले गरेर बालबालिकाको दिनचर्यामा गाह्रो भयो, आफ्नो फङ्सनल लेभलमा गर्नु मतलब गाह्रो हुँदै गयो भने पनि हामीले यस्तो अवस्थामा पनि स्वास्थ्यकर्मी अथवा मनोचिकित्सकको परामर्श लिनै पर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको जस्तै लागु पदार्थको दुर्व्यसनमा परेमा पनि परामर्श लिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको बच्चाहरूले चाहिँ यो जस्तै आफूलाई हानि नोक्सानी
पुर्याउने खालको क्रियाकलाप देखाएमा अथवा आफूलाई हानि नोक्सानी पुर्याउने खालका विचारहरू व्यक्त गरेमा यस्तो बेलामा पनि साइकियाट्रिस्ट अथवा मनोचिकित्सकहरूकोसँग सल्लाह लिनुपर्ने सक्दछ। र यति यसको लागि चाहिँ अहिले हामीले हाल कान्ति बाल अस्पतालमा चाहिँ यो फ्री हटलाइन कन्सल्टेसनहरू, त्यस्तै गरी फ्री टेलिफोन भिडियो कन्सल्टेसनहरू चाहिँ 24 आवर्स नै सञ्चालन भइरहेछ। तपाईँहरूमा केही समस्या अब आफ्नो बालबालिकामा केही समस्या भएमा त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो नजिकको स्वास्थ्यकर्मी अथवा आफ्नो नजिकका मनोचिकित्सकहरूसँग परामर्श लिन सक्नुहुनेछ। र यसै हामी यो सिचुएसनमा म यति भन्न चाहन्छु कि हामी आफूलाई पनि कोरोना भाइरसबाट बचाउँ र आफ्नो बालबालिकालाई पनि बचाउँ र आफ्नो शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक बालबालिकाको मानसिक स्वास्थ्यलाई पनि उत्तिकै ध्यान दिनुपर्छ। मानसिक स्वास्थ्य बिनाको शारीरिक स्वास्थ्य अधुरो छ। र आज यति भन्दै म यो मलाई प्लेटफर्म दिनुहुने मिनिस्ट्री अफ हेल्थ र प्रोफेसर डाक्टर जागेश्वर गौतम सरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते। धन्यवाद सर डाक्टर निना राईलाई, किनभने हामीले अहिले मानसिक स्वास्थ्य सम्बन्धी सिरिज अफ एक्सपर्टहरूलाई बोलाएर हामीले कुराकानी गरिरहेका छौँ यो हप्ता, र हामी यसरी नै कन्टिन्यू गर्नेछौँ। र हाम्रो अनुरोध छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो अनुरोध, कोभिड-19 उपचार, रोकथाम तथा नियन्त्रणका लागि निरन्तर खटिरहेको बेहोरा स्मरण गराउन चाहन्छौँ। यस रोगको उपचार, नियन्त्रण र रोकथामका लागि विभिन्न देशहरूले गरेका अभ्यासहरूको सकारात्मक पक्षको अनुसरण गर्दै आफ्नै देशको स्रोत साधनको अधिकतम प्रयोग गर्दै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार एवं आम जनसमुदायहरू संयुक्त रूपमा एकजुट भई यस महामारी रोगको रोकथाम एवं नियन्त्रणको प्रयास गरिरहेका छौँ। हामी सबैलाई अवगत नै छ कि यो कोरोना भाइरसको ले चाहिँ दीर्घरोगी, ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई नराम्ररी असर गरिरहेको अवस्था छ। त्यसकारण उहाँहरू सङ्क्रमणको जोखिममा भएको हुँदा विशेष रेखदेख गरिदिनु हुन सम्बन्धित अभिभावकहरूलाई हामी अनुरोध गर्दछौँ। सरकारले विभिन्न तहहरूबाट शङ्कास्पद बिरामीहरूको खोज, पडताल, परीक्षण, व्यवस्थापन, उपचार, आइसोलेसन एवं क्वारेन्टिन व्यवस्थापनलाई निरन्तरता दिइरहेको छ। अहिले लकडाउन खुकुलो भएसँगै गाउँघर, सहर बजारमा चहल पहल बढेको देखिन्छ। सवारी साधनहरू निर्वाध रूपमा कुदिरहेको अवस्था छ। मानिसहरूको जमघट, भेटघाट बढेको छ। यस्तो अवस्थामा कोभिडको जोखिम वृद्धि हुने सम्भावना बढी हुँदा कृपया सबैजनाले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। र यो हाम्रो अनुरोध भयो। अर्को एउटा चाहिँ अरू पनि अनुरोध छ। केही चाहिँ अनलाइन पत्र पत्रिका सञ्चार माध्यमहरूमा मन्त्रालयमा भएका नीतिगत छलफलमा उठेका कुराहरूलाई चाहिँ बाहिर प्रकाशन गरिएको छ र त्यसमा धेरैजसो तोडमरोड गरेर चाहिँ लेखिएको पनि छ। जस्तो स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, अग्रपङ्क्तिमा काम गर्ने चाहिँ कर्मचारीहरूको चाहिँ हामीले जाँच गर्ने, कोरोना सङ्क्रमणको परीक्षण गर्ने हाम्रो नीतिमा कुनै परिवर्तन आएको छैन। यसलाई विभिन्न पत्र पत्रिकाहरूले लेखेको र कतिपय प्रोफेसनल अर्गनाइजेसनहरूले चाहिँ मन्त्रालयमा आएर ज्ञापन पत्र समेत दिएको भन्ने सूचना प्राप्त भएको छ। यसमा चाहिँ कन्फ्युज नहुन म अनुरोध गर्दछु। र मैले गत मिडिया ब्रिफिङमा मैले भनेको थिएँ, जो चाहिँ विज्ञहरू, डाक्टरहरू, चाहिँ म्यानेजरहरू, पोलिसी मेकरहरू अन्तर्वार्तामा जाँदाखेरि राम्रोसँग आफ्नो विषयवस्तु राख्नु हुन मैले अनुरोध गरेका थिएँ। यसलाई चाहिँ के अरे लेभल नमिल्नेसँग नबोल्न भनेर यसको हेडिङ राखेर अनि त्यसैलाई सेयर गरेको पनि पाइएको छ। यसमा मैले त्यस्तो कुरा भनेको थिइनँ। मैले के मात्रै भनेको थिएँ भने कसैले अनावश्यक
चाहिँ इस्यु उठाउँछ भने त्यसलाई जबरजस्त र प्रुफहरूसहित अध्ययनसहित राम्रोसँग आफ्नो विषयवस्तु राख्नुहोला। यदि विषयवस्तु राख्न सक्नुहुन्न भने फितलो प्रेजेन्टेसन प्रस्तुतिको लागि नजानु होला भनेको थिएँ। त्यो कुरामा म अहिले पनि दृढ छु र कायमै छु। र अर्को म फेरि भन्न चाहन्छु, काठमाडौँमा सहर बजारहरूमा अहिले इन्फेक्सनको दर अलिकति बढेको छ। यसले चाहिँ मृत्युको दर पनि बढेको छ र वृद्धहरू इम्युनोकम्प्रोमाइज चाहिँ व्यक्तिहरू जसको रोगको विरुद्धमा लड्ने शक्ति कम छ, डायबिटिजका बिरामीहरू, फोक्सोका रोगीहरू र अन्य क्यान्सर डायलाइसिस गरिरहेका बिरामीहरू, यस्तो बिरामीहरूको लाई चाहिँ राम्रोसँग रेखदेख गरिदिनु हुन अभिभावकहरूलाई हाम्रो अनुरोध छ। हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ र अहिलेसम्म भएका मृत्युका सङ्ख्याहरूलाई हामीले एनालाइसिस गर्यो भने धेरैजसो 60 वर्षभन्दा बढी भएका व्यक्तिहरूको मृत्यु भएको छ र हाम्रा अभिभावकहरू, हाम्रा आदरणीय अभिभावक बाआमाहरू, हजुरबा हजुरआमाहरूलाई हाम्रो बचाउने हाम्रो कर्तव्य हो। र मैले 1-1.5 महिना अगाडि पनि मैले यही प्रसङ्गमा भनेको थिएँ, जुलुस नारा नगर्नुहोस्, धेरै नहिँड्नुहोस्, 100% PCR भन्दै फ्लिपकार्ट बोकेर बाहिर ननिस्किनुहोस्, सभा जुलुस गोष्ठी सेमिनार धेरै नगर्नुहोस्, तपाईहरूले चाहिँ धर्ना बस्ने काम नगर्नुहोस्। यसो गर्दाखेरि तपाईँले रोग लिएर गएर घरमा हजुरबा हजुरआमाहरूलाई सार्नुहुन्छ, बाआमालाई सार्नुहुन्छ र इम्युनोकम्प्रोमाइज मान्छेहरूलाई सार्नुहुन्छ र धेरै ठुलो क्षति हुन्छ काठमाडौँमा भनेर मैले भनेको थिएँ। यो कुरा मैले भनेको कुरा गल्ती ठहरिएको भए म धेरै खुसी हुन्थेँ, तर यो सत्य ठहरिएको छ र यसमा म चाहिँ व्यक्तिगत रूपमा पनि धेरै दुखी छु। र अर्को चाहिँ एउटा सूचना छ, यो चाहिँ अस्पतालहरूलाई सूचना छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल, भक्तपुर अस्पताल तथा अन्य अस्पतालहरूलाई चाहिँ यहाँ एउटा चाहिँ सूचना जारी गरिएको छ। यो सूचनामा भनिएको छ, कोभिड-19 का आकस्मिक बिरामीहरूलाई उपचार गर्ने सम्बन्धमा प्रस्तुत विषयमा तहाँ अस्पतालबाट कोभिड-19 पोजिटिभ भएका आकस्मिक स्वास्थ्य सेवा लिनुपर्ने बिरामीहरूलाई आकस्मिक सेवा दिइरहनु भएकै छ। यस अवस्थामा कतिपय अस्पतालहरूबाट होम आइसोलेसन, होटल आइसोलेसनबाट कोभिड-19 का आकस्मिक सेवा लिनुपर्ने बिरामीहरू सेवा लिनबाट वञ्चित भएको जनगुनासो आएको हुँदा त्यहाँ अस्पतालमा कोभिड-19 पोजिटिभ भई आकस्मिक सेवा लिन आएका सबै बिरामीलाई आकस्मिक सेवा प्रदान गर्नु हुन अनुरोध गरिन्छ। साथै अस्पतालमा शय्या अभाव भएमा बिरामीलाई आकस्मिक सेवा प्रदान गर्दै मन्त्रालयको कोभिड-19 को टोल फ्री नम्बर 1133 1133 र मोबाइल नम्बर 9852 55837 9852 55837 मा समन्वय गरी आवश्यक व्यवस्था मिलाउनु हुन समेत अनुरोध छ। यसका साथै नन कोभिड बिरामीहरूको पनि उपचार ठिक समयमा ठिक ढङ्गले बिना हिचकिचाहट आनाकानी उपचार गर्नु हुन समेत हामी अनुरोध गर्दछौँ। यति भन्दै सहरी क्षेत्रमा कोभिड-19 को संक्रमण बढिरहेको बेला जनस्वास्थ्यका मापदण्डहरू फलो गरौँ, जरुरी नपरी घरबाट ननिस्कौँ, मास्क लगाऊँ कम्पलसरी, 2 मिटरको दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले राम्रोसँग हात धौँ, सम्भव नभएमा सेनिटाइजर प्रयोग गरौँ, आफू पनि बचौँ अरूलाई पनि बचाऊँ भन्ने अनुरोध गर्दै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।